नमस्कार जोजो लपा नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालीको प्रस्तुति नेवा एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन अनि म महर्जन जोजो। भाषा साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा 24 घण्टा प्रसारण हुने यस नेवा एफएम विश्वको कुनै पनि कुनामा रहेर पनि नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो। नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बाल बच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश अनि विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई पनि हामी हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ। यो आवाज हो भाषा साहित्य र संस्कृतिको आवाज, नेवा एफएम 106.6 को आवाज। तपाईँ यो आवाज नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने तपाईँ यो आवाज इन्टरनेट मार्फत newafm.com.np मा पनि विश्वको कुनै पनि स्थानबाट 24 घण्टा सुन्न र सुनाउन सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो पात्रमा गई वा वाव टाइम्स एप डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ। यस्तै कीर्ति अनलाइनबाट पनि तपाईँले नेवा एफएम सुन्न सक्नुहुनेछ। नेपाल भाषा एकेडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने यस नेपाल भाषा सिकौँको आजको नयाँ अङ्कमा स्वागत गरिहाल्नु अगाडि हामी विगतमा जस्तै पुरानो अङ्कका केही प्रमुख अंशहरू पुनरावलोकन गर्न गइरहेका छौँ। गङ्गाजी, गत हप्ता हामीले खास गरी मौसमसँग सम्बन्धित केही कुराहरू चर्चा गरेका थियौँ, वेदरसँग सम्बन्धित, त्यसैलाई एकचोटि पुनरावलोकन गरौँ। इट इज गोइङ टु रेन, पानी पर्न गइरहेको छ अथवा पानी पर्न लागेको छ भनेर नेपालीमा मैले भने, अब तपाईँ नेपाल भाषामा यसलाई कसरी भन्नुहुन्छ? यसलाई वा वैन, पानी पर्ला जस्तो छ। वा वैन, वा भनेको आकाशबाट पर्ने पानी हो नेपाल भाषामा। वा वैन, द सन इज आउट, घाम लाग्यो। निभा टोल, घाम लाग्यो लाई नेपाल भाषामा निभा टोल। निभा भन्नाले सूर्यलाई जनाउँछ, टोल भनेको उदायो, घाम लाग्यो भन्ने अर्थ हो। द स्काई इज ओभरकास्ट भन्यौँ हामीले, आकाश धमिलो छ, बदली छ भन्नु पर्यो यसलाई नेपाल भाषामा। द्य, आकाशलाई चाहिँ नेपाल भाषामा द्य पनि भन्ने गरिन्छ। द्य फुग्लुँ नचो, अर्थात् आकाश बदलिरहेछ अथवा अँध्यारो छ अथवा पानी पर्ला झैँ, पानी पर्ला जस्तो अवस्थालाई द्य भुग्लुँ नचो। इट इज भेरी हट टुडे, आज धेरै गर्मी छ, तातो छ भन्नु पर्यो। थौँ तस्कं तानो, आज धेरै गर्मी छ। थौँ, आज तस्कं धेरै, तानो गर्मी छ भन्ने अर्थमा ठौँ तस्क तानो। इट वाज कोल्ड यस्टरडे, हिजो चिसो थियो। मिग चिक्कुसेचोङ, मिग भन्नाले यहाँ हिजो भयो र चिक्कुसेचोङ भने जाडो छ, जाडो छ, चिसो छ, साह्रै चिसो रह्यो भन्ने कुरा हो। इट स्नोज समटाइम्स, कहिलेकाहीँ तुसारो पर्छ, हिउँ झर्छ, यसलाई कसरी भन्नुहुन्छ? गब्ले गब्ले, कहिलेकाहीँ गब्ले गब्ले, च्वापु च्वापु भनेको चाहिँ हिउँ, स्नोलाई नेपाल भाषामा च्वापु भनिन्छ। गब्ले गब्ले च्वापु, कहिलेकाहीँ हिउँ पर्छ।
लाइटनिङ फ्ल्यास अङ्ग्रेजीमा हो, यसलाई नेपालीमा हामी चट्याङ पर्यो भन्छौँ, बिजुली चम्क्यो भन्छौँ। नेपाल भाषा चाहिँ के भनिन्छ? पल्पासा टोला पनि भन्छौँ, लाप्सा टोला पनि भन्ने चलन छ। पल्पसा टोला अर्थात् अर्को शब्दमा लाप्सा टोला पनि भनिन्छ। यही कुरालाई जसरी हामीले चट्याङ परेको भन्छौँ, बिजुली चम्केको भन्छौँ, लाइटनिङ फ्ल्यासलाई पल्पसा टोला भन्न सकिन्छ नेपाल भाषामा। लाइटिङ स्ट्रक अ ट्री, चट्याङले रुखमा पर्यो अथवा रुखमा चट्याङ पर्यो भन्नु पर्यो। सीमा मल जुल, सीमा रुखे रुखमा भन्ने अर्थ लाग्यो, मल भनेको चाहिँ यहाँ चट्याङ। नेपाल भाषामा चट्याङलाई, विशेष त चट्याङलाई मल जुल भन्ने, जुल भन्ने अर्थमा चट्याङ पर्यो भन्नु पर्दाखेरि मल जुल, रुखमा चट्याङ परेको अवस्था हो, यसलाई नेपाल भाषामा सीमा मल जुवल जुल अथवा मल लाट भन्न सक्छौँ हामी। त्यस्तै गरी अघिल्लो हप्तामा हामीले फोनमा कुराकानी गर्ने वाक्यहरू पनि केही चर्चा गरेका थियौँ, यसलाई पनि एकचोटि पुनरावलोकन गरौँ। हेलो, क्यान आई स्पिक टु राम, यसलाई नेपालीमा भन्नुपर्दा हेलो रामसँग कुरा गर्न सक्छु अथवा राम हुनुहुन्छ, हेलो राम हुनुहुन्छ भनेर सोध्नु पर्यो नेपाल भाषामा। कसरी सोध्नुहुन्छ? अब हेलोको त कमन शब्द नै भयो नेपाल भाषामा, नेपालीमा इङ्ग्लिसमा हेलो नै भन्ने गरेका छौँ हामीले। अब राम हुनुहुन्छलाई चाहिँ नेपाल भाषामा राम दिलथे, हेलो राम दिलथे, फोनमा हामीले राम खोजेको अर्कैले फोन उठाएको अवस्था हो, राम हुनुहुन्छ भन्ने हो। नो ही इज आउट, अहँ उहाँ हुनुहुन्न भन्नु पर्यो। यसलाई नेपाल भाषामा हुनुहुन्नलाई मदी घरमा हुनुहुन्न भन्ने अर्थमा चाहिँ मदी इज आउट, पिया नाचन, घरमा हुनुहुन्न अहिले उहाँ बाहिर गइरहनु भएको छ भन्ने हो। मदी प्याउ नाचन, प्याँ जाया चन भन्न सक्छौँ हामी। वेन विल ही बी ब्याक, कुन बेला फर्किनुहुन्छ होला? गब्ले ल्या वैथे, गब्ले अथवा गुब्ले चाहिथे, कहिले फर्किनुहुन्छ? गुब्ले ल्या चाहि। आई डोन्ट नो वेन ही माइट बी ब्याक, अहँ मलाई थाहा छैन उहाँ कुन बेला फर्किनुहुन्छ। मस्यु थाहा छैन भन्ने अर्थमा इङ्ग्लिसमा आई डोन्ट नो तिनवटा शब्दको यहाँ चाहिँ नेपाल भाषामा चाहिँ एउटै मस्यु भने हुन्छ। आई डोन्ट नो मस्यु, मस्यु सजिलो नेपाल भाषामा आई डोन्ट नो भन्नु पर्यो भने चाहिँ मस्यु। इङ्ग्लिसमा तिन अझ चारवटा शब्दको नेपाल भाषामा साढे दुईवटा अक्षर मस्यु भन्दै पुग्छ नेपाल भाषामा। गब्ले लिया चाहिथे, आई डोन्ट नो वेन ही माइट ब्याक, मस्यु गुब्ले ल्या चाहि चाहेको जुई, मलाई थाहा भएन कुन बेला फर्किनुहुन्छ भनेर जवाफ दिएको अवस्था हो फोनमा। आई मस्ट सी हिम टुडे, आजै भेट्नुपर्ने भन्नु पर्यो नेपाल भाषामा। ठाउँ नाप मला से मजु, आई मस्ट सी हिम टुडे, आजै भेट्नुपर्ने उहाँलाई मलाई। ठाउँ आज नाप ल्याऊ भनेको चाहिँ भेट्नै पर्ने, नाप मलासे मजु भनेको चाहिँ नभेटी नहुने, भेट्नै पर्ने, नाप मलासे मजुगु भेट्नै पर्ने काम थियो कुनै हालतमा भने हो। प्लिज ह्याभ हिम कल मी, कृपया मलाई फोन गर्न एकचोटि भनिदिनुहोस् है। जित फोन या काटिदिस नि, एकचोटि फोन गर्न भनिदिनुहोस् है। जित फोन याका दिस नि, फोन याका दिस आउना साथ उहाँलाई मलाई एकचोटि फोन गर्न लाउनुहोस् भनेको हो। यु आर ब्रेकिङ अप, आवाज राम्रोसँग सुनिरहेको छैन। स झाकझुक जुया चन, आवाज राम्रो आइरहेको छैन। स पामठुया चन झाकझुक जुया चन भन्न सक्छ, आवाज क्लियर आइरहेको छैन, कहिले आउने कहिले नआउने भइरहेछ भन्नलाई नेपाल भाषामा स भनेको साउन्ड हो। स झाकझुक जुया चन अर्थात् कहिले आउने कहिले नआउने प्रश्न नभइराखेको अवस्था हो भने हो। आई कान्ट हियर यु, केही सुनिएन।
I can't hear you. केही पनि सुनिएन. ट्यामन्ट छुए ट्यामरु भन्ने अर्थमा हो. हरेक सोमबार बेलुकी ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रम नेपाल भाषा एकाडेमीको एकाडेमीको लागि अनक मिडिया प्रणालीको प्रस्तुति हो. यो नेवा एफएम 106.6 प्रसारण भइरहेको छ भने अब तपाईँ सामु हामी एउटा नेपाल भाषाको गीत राख्न गइरहेका छौँ जुन मौसमसँग नै सम्बन्धित रहेको छ. ढाढा चिकुला फुट तानो ढाढा बरखा चिकु ढाढा चिकुला फुट तानो ढाढा बरखा ऐना छठू में चुच्ची को मनिया मरखा ऐना छठू में चुच्ची को मनिया मरखा चिकु ढाढा चिकुला फुट तानो ढाढा बरखा खा मैं दूजी ता हट पी कटेगू जाता लुआ के मागू खाला कसा छका ठेबू हे सुखे खा मैं दूजी ता हट पी कटेगू जाता लुआ के मागू खाला कसा छका ठेबू गुली जका पिया सुने मंगसे जका मंगता गुली जका पिया सुने मंगसे जका मंगता ऐना छमठू में जू जिगु मनिया मरका ऐना छमठू में जू जिगु मनिया मरका चिकु ढाढा चिकुला फूट तानो ढाढा बरखा पाया लगन वल की नुगल स्वां होई गू बाचे बाजन सा तल की नुगल कठा कई गू ए इही पाया लगन वल की नुगल स्वां होई गू बाचे बाजन सा तल की नुगल कठा कई गू बाबा लापी एको दसा नेपाल भाषा एकाडेमीको निम्ति अनक मिडिया प्रणालीको प्रस्तुति नेवा एफएम 106.6 हरेक सोमबार यतिखेर प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रममा पुनः यहाँलाई स्वागत गर्दै आज हामी नयाँ अङ्कका बारेमा चर्चा गर्न गइरहेका छौँ. आजको अङ्कमा हामी रेस्टुरेन्टमा हुने कन्भर्सेसन वार्तालापसँग सम्बन्धित रहेर केही कुरा चर्चा गर्दैछौँ. गङ्गाजी, हामी रेस्टुरेन्टमा बस्छौँ, त्यहाँ हुने वार्तालापहरूको प्रमुख अंश कस्तो हुन्छ भन्ने कुरो म नेपालीमा भन्छु, तपाईँले नेपाल भाषामा भन्नुहोस्. मे आई स्टेप इनसाइड, के म भित्र आउन सक्छु
रेस्टुरेन्ट अगाडि ग्राहकले सोध्ने वाक्य हुन सक्छ, मे आई स्टेप इनसाइड, के म भित्र पस्न सक्छु, डु यू वेयर जिला, मे आई स्टेप इनसाइड, के म भित्र आउन सक्छु, जी डु यू वेयर जिला, दुने वने जिला, दुने वे जुला भनेर सोध्नु पर्यो। डु आई ह्याभ टु टेक अफ माई सुज, के जुत्ता फुकाल्नु पर्छ, लाका टोटे माला, जुत्ता फुकाल्नु पर्ला, लाका टोटे माला, नेपाल भाषामा जुत्तालाई लाका, लाका टोटे माला, लाका टोटे मालिला, लाका टोटे माला भनेर सोध्नु पर्छ, के जुत्ता फुकालेर पस्ने हो भनेर अनुमति लिन पर्दा यस भन्नु पर्यो अथवा नो भन्नु पर्यो, यस भन्नु पर्यो, हुन्छ पर्छ भन्नु पर्दा, मा पर्दैन भन्नु पर्यो, मा उस्तै सुनिन्छ नि, एकचोटि फेरि, अँ जुत्ता फुकाल्नु पर्छ, अँ मा लाका टोटे मा, मा पर्दैन भन्नु पर्यो, मुआ मुआ, म आधार हो आकार मुआ। वाट गॉड इज केप्ट इन दियर, त्यहाँ भित्र कुन चाहिँ देवता छ, अन छु देवता डु, रेस्टुरेन्टमा एउटा देवता पनि थियो होला ग्राहकले सोधेको, वाट गॉड इज केप्ट इन दियर, त्यहाँ कुन देवता राखिएको हो, अन छु देवता डु, क्यान आई टेक अ पिक्चर, के एउटा तस्बिर लिन सक्छु म, तस्बिर क्या जिला अथवा फोटो खिचेया जिला, फोटो क्या जिला, फोटो छपा क्या जिला, फोटो खिचेया जिला भन्न सक्छौ, क्यान आई टेक अ पिक्चर, के एउटा फोटो खिच्न सक्छु म, फोटो क्या जिला भन्ने प्रश्न हो यो है, फोटो क्या जिला, व्हाट्स दैट टेम्पल, त्यो कुन मन्दिर हो, वो छु देगा, त्यो कुन मन्दिर हो, वो छु देगा, वी कम टु सी द प्रोसेसन, हामीहरू जात्रा हेर्न जान लागेको, जिपी जात्रा सो वने अथवा सो वैगु, हामी यहाँको जात्रा हेर्न आएको भन्नु पर्यो, जिपी जात्रा सो वैगु, जात्रा हेर्न आएको भन्या हो, विल द प्रोसेसन पास दिस वे, के त्यो जात्रा र्याली यहीँबाट जान्छ, जात्रा ठन हैला, जात्रा यहीँबाट जाने हो, जात्रा ठन हैला, है कि भै अथवा ल्याउँछ कि ल्याउँदैन भन्ने क्वेसन नै हो यो, जात्रा ठन हैला, इज देयर अ रेस्टुरेन्ट अराउन्ड हियर, यतातिर कुनै रेस्टुरेन्ट छैन, ठन गन रेस्टुरेन्ट डुला, यहीँ कतै रेस्टुरेन्ट छ अथवा छैन भनेर सोध्नु पर्यो, ठनगन रेस्टुरेन्ट मडुला, डुला, ठनगन रेस्टुरेन्ट डुला, छ र भन्ने नि भयो, छैन र भनेर सोधे नि भयो, छ र भनेर सोध्नु पर्दा ठनगन रेस्टुरेन्ट डुला भन्नु पर्यो, छैन र भन्नु पर्यो भने ठनगन रेस्टुरेन्ट मडुला भन्न सक्छौँ हामी। आई विल ह्याभ अ प्लेट अफ मोमो, मलाई एक प्लेट मोमो चाहिएको, छौ प्लेट मोमो हया दिस अथवा ल्याइदिनुहोस् भन्नु पर्यो भने हया दिस, मलाई एक प्लेट मोमो ल्याइदिनुहोस्, जित छौ प्लेट मोमो हया दिस अथवा बिहा दिस, दिनुहोस् भन्नु पर्यो भने बिहा दिस, ल्याइदिनुहोस् भन्नु पर्यो भने बिहा दिस, एक प्लेट मोमो मागेको अवस्था हो यो, मोमो छौ प्लेट हया दिस अथवा ल्याइदिनुहोस् भनेको यो, प्लिज ब्रिङ इट क्विकली, अलि चाँडै ल्याइदिनुहोस् न, याक्न हया दिस, अलि चाँडै ल्याइदिनुहोस् है, याक्न छिट्टोलाई चाँडैलाई नेपाल भाषामा याक्न हया दिस, छिट्टो ल्याइदिनुहोस् है भने हो, ओ इज इट स्पाइसी, पिरो छ यो, पालु ल पालु ल, स्पाइसी पिरोलाई चाहिँ नेपाल भाषामा पालु ल, र प्रश्न गर्नुपर्दा पालु ल अथवा पालु ल भन्छौँ, इज इट स्पाइसी, के पिरो छ यो, पालुला ठोर्ने पालुस् भन्ने क्वेसन हो यो,
स्पाइसी पिरो छालाले पालु भन्छ नेपाल भाषामा. दिस इज नट व्हाट आई अर्डर, यो मैले अर्डर गरेको होइन. जी ताइगो ठो मखु. दिस इज नट व्हाट आई अर्डर, यो मैले अर्डर गरेको वस्तु होइन. जी धाइगु भनेको अर्डर गरेको. जी धाइगु ठो मखु, मैले यो भनेको होइन, ल्याइदियो अर्कै. प्लिज ब्रिङ द बिल, बिल ल्याइदिनुहोस् त. बिल बिहा दिश, बिल दिनुहोस्. बिल बिहा दिश, बिललाई पनि बिल नै भन्छौँ, यो आगन्तुक शब्द हो अङ्ग्रेजीबाट. बिल ल्याइदिनुहोस्, प्लिज ब्रिङ द बिल. बिल बिहा दिश अथवा बिल. नेपाल भाषा सिकौँ कार्यक्रमको अन्तमा नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा बोल्न चाहने, नेपाल भाषा सिक्न चाहने सबैलाई नेपाल भाषा सिकौँ कार्यक्रम मन लगाएर सुनौँ र आफ्नो बालबच्चाहरूलाई पनि सुन्न प्रेरित गरौँ भन्ने आह्वानका साथ यस प्रस्तुतिका लागि प्रायोजन गर्नुहुने किर्तिपुर नगरपालिका अनि सल्लाह दिनुहुने नेपाल भाषा सिकौँ पुस्तकका लेखक प्राध्यापक डाक्टर टुयुबहादुर महाजनज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अबको बाँकी आधा घन्टा किर्तिपुर नगरपालिकाद्वारा नै प्रायोजित हाम्रो किर्तिपुर झिगु किपु कार्यक्रम लिएर यहाँहरू समक्ष आउने नै छौँ. यसभन्दा अगाडि एकैछिन व्यावसायिक विश्रामतिर लाग्छौँ. फर्ण खुल्यो किपु बचत तथा ऋण सहकारीको संयोजक टोमा सञ्चालित किर्तिपुर गृहिणी महिला विद्यालयमा आधारभूत तह कक्षा 1-5 र विशेष कक्षा कक्षा 10 फर्ण खुल्यो. पढ्नलाई उमेरले छेक्दैन, विभिन्न कार्यले विद्यालय शिक्षाबाट वञ्चित 14 उमेरमाथिका महिला दिदी बहिनीहरूका लागि कक्षा सञ्चालन भइरहेको छ. सम्पर्क नम्बर 4332248 केटीपुर 3 समल टोल.